हेलो नमस्ते। आज हामी बच्चाको हेडब्यान्ड बनाउनु सिक्ने। मैले यहाँ लिएको छु नर्मल ऊन, धेरै पातलो ऊन पनि लिएको छैन, धेरै मोटो ऊन पनि लिएको छैन। अनि कुरुसको साइज लिएको छ मैले 12 नम्बर। 12 नम्बरको कुरुसको साइज लिएको छ। मैले यहाँ 1 वर्षको बच्चाको हेडब्यान्ड बनाउन गइरहेको छु। सुरुमा हामीले नट बनाउने। नट बनाइसकेपछि 1 से 2 वटा चेन लिने। म 1 वर्षको बच्चाको बनाउँदैछु, त्यसैले मैले 1 से 2 वटा चेन लिएको हो। 17 इन्ची जति लामो यो चेन बनाउने। तपाईहरु आफ्नो नानीको हिसाबले चेन घटी र बढी गर्न सक्नुहुनेछ। अब मैले 1 से 2 वटा चेन बनाएर यो 17 इन्ची जति लामो भइसकेको छ। पातलो ऊन छ भने धेरै चेन बन्छ अनि मोटो ऊन छ भने कम चेन बन्छ। अब यो यति बनाइसकेपछि हामीले यसलाई यो सुरुको भाग छ जहाँबाट हामीले सुरु गरेको थियौं त्यहाँ गएर जोड्नु पर्छ। स्लिप स्टिच गरेर जोड्नु पर्छ। यसलाई सिधा लग्नु पर्छ। यसरी गर्दै सिधा। यो घुम्यो भने उल्टो भइहाल्छ। फेरि यसलाई सिधा लग्दै जाने। सिधा लगेर अब यो हाम्रो सुरुको चेन छ त्यसमा हामीले जोड्नु पर्छ स्लिप स्टिच गरेर। यो गाठो लागेको चेनमा जोड्नु पर्छ। यसरी यो चेनलाई घुमाउने पछाडी अनि पछाडीबाट छिराउने। अब यो दुईटै धागोलाई एकैचोटि निकाल्ने स्लिप स्टिच गरेर यसरी। अब यो हाम्रो जोडियो। यसरी हेर्नु। यो घुमेको हुनु हुँदैन, यो सिधै हुनुपर्छ। यसरी। अब हामीहरू सुरुमा दुईटा चेन बनाउने। एउटा दुईटा चेन बनायो। दुईटा चेन बनाएपछि अब सबै चेनबाट हामीले एउटा सिंगल क्रुसेट निकाल्ने। सिंगल क्रुसेट निकाल्ने अब सबै चेनबाट। हेर्नुस् यो चेन छ हाम्रो। यो चेनको अब यता यो फर्स्ट चेनमा हामीले स्टार्ट गर्नुपर्छ। यो जोडेको ठाउँभन्दा एउटा अगाडि चेन। यो चेनबाट स्टार्ट गर्नुपर्छ सिंगल क्रुसेट बनाउने। एउटा सिंगल क्रुसेट सबै चेनबाट निकाल्ने हामीले। यसरी छिरायो, यसरी निकाल्यो अनि यसरी दुईटै धागोलाई एकैचोटि निकाल्यो सिंगल क्रुसेट। यसरी अर्को चेनमा यसरी पसायो अनि निकाल्यो अनि दुईटैलाई एकैचोटि यसरी निकाल्दियो। यो यसरी डिजाइन बन्छ सिंगल क्रुसेटको। यसरी नै हामीले यहाँ लास्टसम्म यसरी नै सिंगल क्रोसेट बनाउँदै जाने हो। एउटा चेनमा एउटा सिंगल क्रुसेट गर्दै जाने हो। अब मैले यो पूरा कम्प्लिट गरिसके एक लाइन।
मेरो एक लाइन पूरा कम्प्लिट भइसकेको छ। हेर्नु डिजाइन। अब यसलाई यता जोड्नुपर्छ हामीले स्लिप स्टिच गरेर। यो हाम्रो लास्ट बनाएकोमा हामीले सुरु जहाँबाट गरेको थियौँ त्यहाँ हामीले जोड्नुपर्छ। अब यो हामीले दुईटा चेन बनाएको थियौँ स्टार्ट गर्दाखेरि, सुरु गर्दाखेरि दुईटा चेन बनाएको थियौँ, त्यो सेकेन्ड चेनमा हामीले यसलाई गएर जोड्नुपर्छ। सेकेन्ड चेनमा छिरायो अनि यसरी निकाल्यो अनि अब यसलाई यसैबाट निकालिदियो स्लिप स्टिच। अब यो जोडियो। जोडिसकेपछि फेरि हामीले दुईटा चेन बनाउने, एउटा दुईटा चेन बनाएर अब हामीले सबै चेनमा एउटा एउटा डबल क्रुसेट बनाउने। अब चाहिँ सुरुमा हामीले सिंगल क्रुसेट बनायौँ, अब डबल क्रुसेट बनाउने। दुईटा चेन लियो, अब एकचोटि धागो घुमायो यसमा कुरुसमा। अब फर्स्ट चेन, यो दुईटा चेन बनाएको चेनलाई छोडेर अर्को चेन अगाडिको चेनमा स्टार्ट गर्ने। यसरी निकाल्यो, पहिला दुईटा धागोलाई निकाल्यो एकचोटिमा, फेरि अर्को दुईटालाई निकाल्यो, डबल क्रुसेट बन्छ हाम्रो। यसरी फेरि एकचोटि धागो लियो, फेरि अगाडिको चेनमा पसायो, निकाल्यो, सुरुमा दुईटा धागो निकाल्यो, फेरि दुईटा निकाल्यो। यसरी नै सबै चेनमा गर्ने हामीहरूले। एउटा चेनमा एउटा डबल क्रुसेट। यसरी धागो लियो, यसरी चेनमा छिरायो, निकाल्यो, पहिला दुईटा निकाल्यो अनि फेरि दुईटा निकाल्यो। यसरी गर्दै जाने। यसरी हेर्नु यसरी डिजाइन बन्छ। यसरी लास्टसम्म बनाउँदै जाने। अब यो मैले लास्टसम्म बनाइसकेँ, लास्टको चेनसम्म डबल क्रुसेट बनाइसकेँ। अब यसलाई यो फर्स्ट डबल क्रुसेट बनाएको थियौँ त्यसमा जोड्ने। यसरी यो माथिको चेनमा पसाउने अनि यो धागोलाई निकाल्ने अनि यही धागोलाई यसबाट पनि निकालिदिने स्प्लिट स्टिच गरेर। अब यो हाम्रो जोइन भयो, जोडियो। अब थर्ड राउन्डको लागि हामीले चारवटा चेन बनाउने, एउटा दुईटा तीनटा चारवटा चेन बनाएर यो फर्स्ट चेनलाई छोडेर यो चेनलाई छोडेर यसमा डबल क्रुसेट बनाउने। एउटा लियो धागो अनि यसमा पसायो, यसरी गऱ्यो। यस्तो डिजाइन बन्छ हाम्रो। एउटा चेन बनाउने। अब एउटा चेन बनाएर यो अगाडिको चेनमा एउटा चेन छोडेर अर्को चेनमा डबल क्रुसेट बनाउने। फेरि एउटा चेन बनाउने अनि एउटा चेन छोडेर अर्को चेनमा डबल क्रुसेट बनाउने। यस्तो डिजाइन बन्छ। यसरी नै लास्टसम्म गर्दै जाने हामीले, यतासम्म लास्टसम्म, लास्टको चेनसम्म बनाउँदै जाने। अब यो मेरो थर्ड लाइनको पनि म लास्टमा पुगेँ। अब यो एउटा चेन बचेको हुनुपर्ने, यहाँ बाँचेको हुनुपर्ने एउटा चेन। अब यहाँ लास्ट डबल क्रोसेटमा एउटा चेन बनायो अनि यो थर्ड चेनमा जोइन गर्ने। यता थर्ड चेनमा एउटा दुईटा तीनटा, यो थर्ड चेनमा गएर यसलाई जोइन गर्ने स्प्लिट स्टिचले यसरी। अब यो जोइन भयो हाम्रो, यस्तो डिजाइन भयो। 3 लाइन कम्प्लिट भयो हाम्रो।
अब अर्को लाइनमा फोर्थ लाइनमा अब त्यसको लागि पहिला दुईटा चेन बनाउने, एउटा दुईटा चेन बनाएर अब फेरि सबै चेनमा एउटा डबल क्रोसेट बनाउने। अघि सेकेन्ड लाइन जस्तै सबै चेनमा एउटा डबल क्रोसेट बनाउने। यसरी हेर्नु। यता यो दुलोमा यो यताको यो पालमा छिराउने अनि यसलाई निकाल्ने अनि यता डबल क्रोसेट बनाउने। फेरि अर्को यो पालमा यताको यो पालमा पसाउने अनि डबल क्रोसेट बनाउने। यो डबल क्रोसेटको यता साइडमा एउटा पाल छ, यो चेनमा हामीले बनाउने। यसरी पसाउने, यसलाई निकाल्ने अनि यता बनाउने डबल क्रोसेट। फेरि अगाडि यसमा चेनमा यसरी नै लास्टसम्म एउटा चेनमा एउटा डबल क्रोसेट बनाउँदै जाने। यता लास्टको चेनसम्म बनाउँदै जाने। अब मैले यो लाइन कम्प्लिट गरिसकेँ लास्टसम्म डबल क्रोसेट बनाएर। अब यो सुरुमा बनाएको डबल क्रोसेटमा यसलाई जोड्ने स्लिप स्टिच गरेर यसरी यो चेनमा पसायो अनि यो धागोलाई यसरी निकाल्यो यसबाट उनबाट। अब यो जोडियो। अब हामीहरू दुईटा चेन बनाउने, दुईटा चेन बनायो। अब सबै चेनमा एउटा सिंगल क्रोसेट बनाउने। सिंगल क्रोसेट बनाउँदा यसरी यो सुरुको चेन छोडेर अर्को चेनबाट यसरी सबै चेनमा एउटा सिंगल क्रोसेट बनाउने। यसरी हामीहरू लास्टसम्म एउटा चेनमा एउटा सिंगल क्रोसेट बनाउँदै जाने। अब मैले यो लास्टसम्म सिंगल क्रोसेट बनाइसकेँ। अब यसलाई यो सुरुमा बनाएको सिंगल क्रोसेटमा जोड्ने। यता यसरी यो चेनभित्र पसाउने अनि यता यसरी जोड्ने। यसरी यो बच्चाको हेडब्यान्ड बनेर रेडी भइसक्यो। तपाईलाई अझै ठुलो बनाउनु छ भने यही दुईटा लाइन फेरि रिपिट गर्दा हुन्छ। एकचोटि रिपिट गर्यो भने अलिक ठुलो हुन्छ यो। तर यो यतिकै पनि राम्रै देखिरहेको छ, त्यसैले म यति नै बनाउने छु। अब यसमा एकचोटि अझै यता अगाडिको चेनमा एकचोटि अझै यसलाई स्प्लिट स्टिच गरेर जोडौँ। अब यो धागोलाई काट्दा हुन्छ एउटा चेन निकालेर। अब यसलाई धागोलाई काटिदिने।
हाम्रो यो हेडब्यान्ड रेडी भयो। अब यसलाई हामीहरूले यसरी पनि युज गर्दा हुन्छ, सिम्पल, नत्र फुल लाउँदा पनि हुन्छ यसमा। यो हाम्रो जोडको भाग छ, यता नै हामीले फुल लाउँदा हुन्छ यसरी। यो फुलमा हामीले मोती पनि लाउन सक्छौं, अझै राम्रो देख्छ। यसमा जोडेर देखाउँछु यसलाई। पछाडिबाट यसमा पसाउने अनि यसमा फुलबाट निकाल्ने, यो मोतीलाई पसाउने, फेरि एकचोटि फेरि त्यसरी नै गर्ने। मोतीबाट निकाल्ने, फेरि यता पसाउने। हाम्रो टाइट भयो। अब यसलाई पछाडि गाठो पार्ने धागोलाई। एकचोटि अझै गाठो लाउने। अब यो धागोलाई पनि निकाल्दिने। हामीले सुरुमा लिएको धागो र दुईटै धागोलाई बाँधिने। यो हाम्रो हेडब्यान्ड रेडी भयो। यो हाम्रो बच्चाको हेडब्यान्ड, 1 वर्ष नानीलाई हुने हेडब्यान्ड रेडी भइसक्यो। तपाईलाई यो भिडियो मन पर्यो भने सब्स्क्राइब र शेयर गरिदिनु होला। थ्याङ्क यू।